नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रतिनिधि सभा विघटनको मुद्दामा सुनवाई सुरु। आज रिट निवेदक पक्षका कानुन व्यवसायीहरूबाट बहस। राष्ट्रपतिले जिम्मेवारी पूरा नगरेको जिकिर। राजस्व विभागका तत्कालीन महानिर्देशक चुडामणि शर्मा सहित 3 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। बिगो बापत 1,33,03,385 रुपैयाँ दाबी। म्याग्दीको रघुगङ्गा गाउँपालिका 2 का 76 घरधुरीमा निजी धारा जडान। खानेपानी सुविधासँगै सामाजिक द्वन्द्वको अन्त्य। शान्ति र मेलमिलाप पनि बढ्यो। भारतमा कोरोना संक्रमितको संख्या घट्दै पछिल्लो 24 घण्टामा 1,129 को मृत्यु। 54,000 संक्रमित थपिए। र खेलाडीहरूले मासिक रूपमा पाउने आर्थिक सुविधालाई निरन्तरता दिन उपराष्ट्रपति पुनद्वारा सरकारको ध्यानाकर्षण। पूर्वाधार विकासमा जोड दिन आग्रह। सगरमाथा प्राइम समाचार अब विस्तारमा। संसद विघटन विरुद्ध सर्वोच्चमा परेको रिटमाथि आजबाट सुनवाई सुरु भएको छ। संवैधानिक इजलासमा आजबाट सुरु भएको सुनवाई अब निरन्तर हुनेछ। आजको सुनवाईका क्रममा रिट निवेदक पक्षका कानुन व्यवसायीहरूले बहस गरेका छन्। 32 घण्टाभित्र बहस सक्न यसअघि सर्वोच्चले निर्देशन दिइसकेकाले बढीमा एक सातामा सुनवाई सकिने देखिएको छ। अमृतराज काफ्लेको रिपोर्ट। संसद पुनर्स्थापना गर्न र प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई नियुक्त गर्न माग गर्दै सर्वोच्च अदालतमा दायर भएको रिटमाथि बुधबारबाट निरन्तर सुनवाई सुरु भएको छ। सरकारले गत जेठ 8 गते दोस्रो पटक संसद विघटन गरेपछि कांग्रेस सभापति शेरबहादुर देउवा सहितका 146 जना विघटित प्रतिनिधि सभाका सांसदहरूले सर्वोच्चमा संसद पुनर्स्थापनाको माग गर्दै रिट दायर गरेका थिए। रिटमाथि यसअघि सुनवाई सुरु भएको भए पनि संवैधानिक इजलास गठनकै विषयलाई लिएर रिट निवेदक पक्षले प्रश्न उठाएपछि इजलास नै पुनर्गठन गरिएको थियो। पछि पुनर्गठन गरिएको इजलासमाथि समेत सरकारी पक्षले प्रश्न उठाएपछि सुनवाई प्रभावित बनेको थियो। तर अघिल्लो महिना सर्वोच्चले कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न अन्तरिम आदेश दिन अस्वीकार गर्दै बुधबारबाट निरन्तर सुनवाई गर्ने आदेश जारी गरेको थियो। त्यसै अनुसार बुधबारबाट निरन्तर सुनवाई सुरु भएको छ। बुधबार रिट निवेदक पक्षका कानुन व्यवसायीहरूले बहस गरेका छन्। बहसका क्रममा कानुन व्यवसायीहरूले प्रधानमन्त्री केपी शर्मा ओली संविधानको धारा 76 को 3 अनुसार नियुक्त भएको, तर धारा 76 4 अनुसार विश्वासको मत समेत नलिएको र विश्वासको मत लिन सक्दिन भनेर सार्वजनिक रूपमा भनिसकेको अवस्थामा धारा 76 को 7 अनुसार संसद विघटन गर्न नमिल्ने तर्क अघि सारेका छन्। बुधबारको बहसमा वरिष्ठ अधिवक्ताहरू शम्भु थापा र बद्रीबहादुर कार्की, अधिवक्ता गोविन्द बन्दी र खम्मबहादुर खातीले बहस गरेका छन्। बहसका क्रममा अधिवक्ता खातीले प्रधानमन्त्रीले विश्वासको मत नपाएपछि राष्ट्रपतिले संविधानको धारा 76 को 5 अनुसारको सरकार गठनका लागि आह्वान गर्नुपर्नेमा केपी शर्मा ओलीलाई प्रधानमन्त्री नियुक्त गरेर त्यही सरकारले संसद विघटन गर्न गरेको सिफारिस कार्यान्वयन गर्नु गैर संवैधानिक रहेको दावी गरेका छन्। अधिवक्ता गोविन्द बन्दीले राष्ट्रपतिले जिम्मेवारी पूरा नगरेको इजलासमा बताएका छन्। उनले 136 जना सांसद नै बहुमत संख्या रहेको अवस्थामा 149 जना सांसदले प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई नियुक्त गर्न माग गर्दै दिएको निवेदनमा राष्ट्रपतिले आफ्नो जिम्मेवारी पूरा नगरेको तर्क अघि सारेका छन्। संविधानको धारा 76 को 5 अनुसारको सरकार गठन गर्दा दलको होइप लाग्ने व्यवस्था संविधानमा कतै पनि उल्लेख नगरिएको उनको दाबी छ। वरिष्ठ अधिवक्ता शम्भु थापाले समेत राष्ट्रपतिले बहुमत सांसदको हस्ताक्षर सहित प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई नियुक्त गर्न माग गर्दा नियुक्त नगर्ने अधिकार नभएको जिकिर इजलासमा गरेका छन्। बुधबारको सुनवाई रिट निवेदक पक्षका कानुन व्यवसायीहरूले बहस गरेका छन्। अब बिहिबार अन्य कानुन व्यवसायीहरूले समेत बहस सुरु गर्नेछन्। सर्वोच्चले रिटमाथिको सुनवाईका लागि जम्मा 32 घण्टाको समय दिएको र त्यसमा 15 घण्टा रिट निवेदक पक्षलाई दिएको भने सरकार पक्षका कानुन व्यवसायीलाई 15 घण्टा र एमिकस क्युरीमा रहेका 4 जना कानुन व्यवसायीहरूका लागि आधा घण्टाका दरले 2 घण्टा समय नै निर्धारण गरिदिएको छ, जसकारण असार 17 सम्ममा फैसला नै तयार हुने आकलन गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले देशमा संवैधानिक व्यवस्थामाथि प्रश्न चिन्ह खडा भएको भन्दै यही बेलामा धक्का दिएर आफ्नो पार्टीको मान्यता स्थापित गर्न पर्ने बताउनु भएको छ।
आज राप्रपाको केन्द्रीय निर्देशन समितिको बैठकलाई सम्बोधन गर्दै दक्ष थापाले देशको संवैधानिक व्यवस्थामाथि प्रश्न चिन्ह खडा भएको बताउनु भएको हो। उहाँले यस्तो बेलामा धक्का दिन सके राप्रपाका मान्यताहरू स्थापित हुने र पार्टी अग्रणी शक्तिको रूपमा स्थापित हुने बताउनुभयो। विगतका कमी कमजोरीहरूबाट पाठ सिक्दै पार्टी एकतालाई अक्षुण्ण राख्दै पार्टीलाई गतिशील तुल्याउन पर्ने आवश्यकता रहेको उहाँले औल्याउनुभयो। यही चिन्ह खडा भएको बेलामा हो हामीले धक्का दिन सक्यौँ भने हाम्रा मान्यताहरूलाई स्थापित हुने र त्यसको साथसाथै पार्टी पनि अग्रणी शक्तिको रूपमा स्थापित हुने यो धरातलीय यथार्थ छ। यो धरातलीय यथार्थलाई दृष्टिगत गर्दै अब हामीले आगामी दिनका रणनीतिहरू तयार गर्नुपर्ने हुन्छ। विगतका त्रुटि र कमी कमजोरीहरूबाट पाठ सिकेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। अध्यक्ष थापाले पार्टीलाई माथि उठाउनका निम्ति चाँडोभन्दा चाँडो महाधिवेशन गर्नुको विकल्प नभएको पनि बताउनुभयो। पार्टी गतिहीन भएको भन्दै यही अवस्थामा निर्वाचनमा भाग लिए पार्टीले हार बेहोर्ने पनि उहाँले उल्लेख गर्नुभयो। उहाँले विगतका तिता मिठा कुरा बिर्सेर एकताबद्ध हुन पनि आम पार्टी पङ्क्तिलाई आग्रह गर्नुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कर फर्स्यौट आयोग 2071 का पदाधिकारीहरू विरुद्ध विशेष अदालतमा पुनः मुद्दा दायर गरेको छ। अख्तियारले आयोगका तत्कालीन अध्यक्ष लम्बध्वज महत, सदस्य द्वय उमेश प्रसाद ढकाल र चुडामणि शर्मा ढकाल विरुद्ध 1,33,20,385 रुपैयाँको विगो कायम गरी आज विशेष अदालतमा मुद्दा दायर गरेको हो। 4 वर्ष अघि अख्तियारले नै 10,96 करोड विगो कायम गरी उनीहरू विरुद्ध मुद्दा दायर भएको थियो। राष्ट्रिय सरोकार तथा समन्वय समितिले कोभिड-19 विरुद्धको खोपको सहज उपलब्धता नभएको भन्दै सरकारका सम्बन्धित अधिकारीसँग यस विषयमा सोधपुछ गर्ने भएको छ। आज बसेको समितिको बैठकले कोभिड-19 विरुद्धको पहिलो मात्रा खोप लगाइसकेका व्यक्तिहरूले पनि दोस्रो मात्रा खोप पाउन नसकेको र खोपको उपलब्धता हुन नसकेको भन्दै के कारणले यस्तो भएको भन्ने सम्बन्धमा सरकारसँग छलफल गर्ने निर्णय गरेको हो। तत्कालै सरकारको प्रतिनिधिसँग यस सम्बन्धमा छलफल गरिने समिति सभापति बेलकुमारी रावल थापाले बताउनुभयो। समितिले कोभिड-19 को नयाँ भेरिएन्टको प्रभावको सम्बन्धमा पनि विज्ञसँग छलफल गर्ने उहाँले जानकारी दिनुभयो। लाउन नपाएको त यी भ्याक्सिनसँग कोरोनासँग जोडे भ्याक्सिनको सवालमा सम्बन्धित सरकार पक्षसँगै हामी तत्काल एउटा बैठक बस्छौँ। कोभिडसँगै जोडेको अर्को चाहिँ अब यहाँ उठिसकेको छ प्राविधिक टेक्निकल कुरा त अब यो सेकेन्ड भेरिएन्ट, थर्ड भेरिएन्ट, डेल्टा अनेक खालका कुराहरू आइरहेको छ। यो चाहिँ के हो सम्बन्धित विज्ञसँगै हामीले कम्ती नै जानकारी लिने हिसाबले चाहिँ एउटा हाम्रो छलफल मिटिङ अलि त्योसँग विषय दक्षता राख्ने टिमसँग हामी एउटा गरौँ। त्यस्तै समितिले विपदको सम्बन्धमा सरकारले गरेका पूर्व तयारी र विपदपछि प्रतिकार्यका लागि बनाएको योजनाको सम्बन्धमा पनि छलफल गर्ने भएको छ। सिन्धुपाल्चोक बाढी पीडितलाई दाल चामल बोकेर राहत दिन जानेको भिड बढेको र बाढी पीडितलाई दाल चामल मात्रै आवश्यक नरहेको भन्दै समितिले तिनै तहका सरकारसँग अन्य विभिन्न आवश्यकताहरूको सम्बन्धमा पनि छलफल गर्न पर्ने निष्कर्ष निकालेको सभापति थापाले जानकारी दिनुभयो। नेपालमा कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 81 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाए अनुसार पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 81 को मृत्यु भएको हो। यो सँगै हालसम्म मृत्यु हुनेको सङ्ख्या 8,894 पुगेको छ। पछिल्लो 24 घण्टामा 2,421 जना कोरोना संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा देशभरमा गरिएको 7,461 आरटी-पीसीआर परीक्षणमा 1,511 जना र 4,953 जनाको एन्टिजेन परीक्षणमा 910 गरी कुल 2,421 जनामा कोरोना संक्रमण पुष्टि भएको हो।
संक्रमितहरूमध्ये मुलुकभरका विभिन्न अस्पतालका आइसियुमा 734 जना र भेन्टिलेटरमा 213 जना उपचार छन्। मन्त्रालयका अनुसार आज देशभरबाट 3558 जना कोरोना संक्रमण मुक्त भएर घर फर्किएका छन्। यससँगै कोरोना जित्नेको संख्या 5,68,440 पुगेको छ। तीव्र रूपमा फैलिएको दोस्रो भेरिएन्ट सहितको कोरोना भाइरसको संक्रमण नेपालमा क्रमशः घट्दै गएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सार्वजनिक गर्ने एक हप्तादेखिको तथ्याङ्क हेर्दा संक्रमितको संख्या, मृतकको संख्या घट्दो क्रममा छ भने कोरोना निको हुनेको संख्या बढ्दै गएको छ। अस्पतालमा पनि कोरोना संक्रमितको संख्या कम हुँदै गएको छ। कुनै बेला संक्रमितले भरिएका अस्पताल अहिले खाली हुँदै गएका छन्। समीर जोशीको रिपोर्ट। दोस्रो भेरिएन्ट सहितको कोरोना भाइरसको तीव्र संक्रमण फैलिएपछि उत्पन्न समस्या क्रमशः समाधान हुँदै गएको छ। अहिले दैनिक संक्रमितको संख्या घट्न थालेको छ भने मृत्युदर पनि घट्दै गएको छ। पछिल्लो एक हप्ताको तथ्याङ्क अनुसार संक्रमण मुक्त हुनेको संख्या बढ्दै गएको छ। बिरामीले खचाखच हुने अस्पताल पनि अहिले प्राय खाली बन्दै गएका छन्। कोरोना महामारीले केही समय अगाडि आतंक बनाएको थियो, तर यति बेला हामी शिक्षण अस्पतालमा आइपुग्दा यहाँ पहिलाको अवस्था भन्दा यो अवस्थामा केही सुधार भएको देखेका छौं। यति बेला रातको लगभग 8 बज्न लागेको छ। हामी केही समय अगाडि यहाँ आउँदा यो अस्पतालमा चाहिँ कोरोना संक्रमितको उपचार बाहिर नै राखेर गरिएको थियो, तर यो अवस्थामा भने कोरोना संक्रमितको संख्या कम भएपछि कोरोनाका बिरामीलाई यति बेला भेन्टिलेटर आइसियुमा भित्र नै राखेर उपचार गरिएको र केही रूपमा चाहिँ अहिले भेन्टिलेटर आइसियु पनि खाली भएको अस्पतालले जनाउँदै आएको छ। त्रिवी शिक्षण अस्पताल जस्तै बेड संख्या भन्दा धेरै कोरोना संक्रमित भर्ना भएको अर्को अस्पताल हो नेपालकै पुरानो अस्पताल वीर। अहिले वीर अस्पतालमा पनि बिरामीको संख्या घट्दै गएको छ। यति बेला चाहिँ विभिन्न अस्पतालहरूले चाहिँ कोरोना संक्रमितको अवस्था चाहिँ घटिरहेको भनिसकेपछि आज हामी स्थलगत रिपोर्टिङको लागि यति बेला वीर अस्पताल आइपुगेका छौँ र साँच्चीकै केही रूपमा चाहिँ कोरोना संक्रमितको अवस्था घटेको देखिएको छ। केही समय अगाडि मात्र वीर अस्पतालले ट्रमा सेन्टरमा कोरोना संक्रमितको उपचार गराइरहेको थियो र ट्रमा सेन्टरमा पनि कोरोना संक्रमितको उपचार गराइरहँदाखेरि त्यहाँ चाहिँ कोरोना संक्रमितको अत्याधिक भइसकेपछि अब कहाँ लगेर बिरामीको उपचार गराउने भन्ने अवस्था सिर्जना आइसकेको थियो। तर पछिल्लो समय केही समयपछि जुन वैशाख जेठमा एकदम आक्रान्त बनिरहेको देश यति बेला भने कोरोना संक्रमितको संख्या केही घटिरहेको हामीले देख्न सक्छौं। परीक्षण कम भाइरस संक्रमण दर घटेको देखिएको भन्ने टिप्पणी भइरहेका बेला कोरोना भाइरस संक्रमण रोकथाम र नियन्त्रणमा खटेका चिकित्सकहरूले पनि अहिले संक्रमण घट्दै गएको बताएका छन्। अहिले धेरै कोभिड अस्पतालका बेड खाली भएको, गम्भीर प्रकृतिका बिरामी नरहेको र निको हुने दर पनि क्रमशः बढेको चिकित्सकहरूको भनाइ छ। कोरोना भाइरसको यो केही हप्ता अगाडिको अवस्था चाहिँ एकदमै डरलाग्दो नै थियो। मान्छेहरूले उपचार गर्न नपाएको अवस्था थियो, फर्किन परेको थियो र कतिपयलाई चाहिँ यो इमर्जेन्सी बाहिर राखेर पनि उपचार गरेको अवस्था थियो। तर अहिले बिस्तारै त्यो कमी भएको छ। पक्कै पनि अस्पतालमा अलिक रिल्याक्स छ। म यो भन्दिनँ कि आइसियु र भेन्टिलेटर खाली छ, तर पहिला जस्तो चाहिँ एकदमै ठाउँै नपाउने अवस्था चाहिँ छैन। र सरसर्ती हेर्दाखेरि चाहिँ अहिलेको यो जुन अवस्था छ सबैलाई हेर्ने हो भने चाहिँ कोरोना संक्रमितको संख्या चाहिँ बिस्तारै ओह्रालो लागेको नै देखिन्छ। जुन हाम्रो 1 महिना पहिलाको कन्डिसन र अहिलेको कन्डिसनमा व्यापक अलिक फरक छ। पहिला जुन हामीले त्यो वैशाखको 15 गतेतिर र वैशाखको 15 गतेदेखि वैशाख यो जेठको 7 गतेसम्म जुन चाप थियो त्यो चाप वास्तविकमा घटेको नै हो। र अहिले कोरोनाको बिरामी पहिलाभन्दा नि कम भएको। अब यो बाहिर हामीले चाहिँ यो बिचमा हामीले काठमाडौँको बिरामीहरू धेरै पाइरहेका थियौँ। काठमाडौँको बासीहरू धेरै आइरहनु। त्यसपछि केही 7-8 दिन अथवा 10 दिन मानौँ त्यो काठमाडौँ बाहिरबाट पनि सिकिस्त भएर आइरहनु भएको छ। अहिले काठमाडौँ बाहिरबाट पनि आउने सङ्ख्या कम भएकोले हुनाले साँच्चै नै कम भएको हो कि भन्ने एउटा अड्कल चाहिँ गर्न सकिन्छ। कोरोना संक्रमण केही नियन्त्रणमा आए पनि अझै हामी सचेत हुन जरुरी छ। आफ्नो स्वास्थ्य प्रति आफै सजग हुन चिकित्सकले दिने सुझावलाई हामी सबैले पालना गर्न आवश्यक छ। केही समय अगाडि कोरोना संक्रमितको संख्या दिन प्रतिदिन उकालो लाग्दै गएको थियो। सयौंको मृत्यु र हजारौं संक्रमित हुँदै गएका थिए। तर यति बेला भने कोरोना संक्रमितको संख्या घट्दै गएको छ।
विभिन्न ठाउँमा कोरोना संक्रमितको संख्या घट्दै गएको अवस्थामा स्वास्थ्य सुरक्षाको मापदण्ड भने पालना गर्नु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुमारका साथमा समीर जोशी, काठमाडौँ। ललितपुर महानगरपालिकाभित्र कोभिसिल्डको दोस्रो डोज खोप लगाइएको छ। पहिलो डोज खोप लगाएका 77 वर्ष माथिका वृद्ध जनप्रतिनिधि, कर्मचारी तथा स्वास्थ्य स्वयंसेवक गरी 2500 जनालाई खोप लगाइएको छ। कोरोना खोप लगाउन पुगेका वृद्धलाई भने निकै सक्कस परेको देखिन्थ्यो। अमृत ढकालको रिपोर्ट। ललितपुर महानगरपालिकाले बुधबार महानगरवासीलाई कोभिसिल्ड खोपको दोस्रो डोज लगाएको छ। एक दिनमा महानगरका 77 वर्ष माथिका 2220 तथा 280 जनप्रतिनिधि, कर्मचारी तथा स्वास्थ्य स्वयंसेवक गरी 2500 जनालाई कोभिसिल्डको दोस्रो डोज लगाइएको छ। महानगरपालिका स्थायीवासी भएका 77 वर्ष उमेरदेखिका ज्येष्ठ नागरिकलाई चाहिँ हामीले योजना गरेका छौँ। महानगरपालिका अन्तर्गतको कर्मचारी, स्वास्थ्य स्वयंसेवक र त्यस्तै गरी चाहिँ जनप्रतिनिधि। आज हाम्रो चाहिँ वडा विवरण अनुसार चाहिँ हाम्रो टार्गेट भनेको चाहिँ 2500 हो। खोप लगाउन केन्द्र पुगेका वृद्ध घण्टौं बस्दा समस्यामा परेका छन्। उनीहरूले पाका उमेरका व्यक्तिलाई उचित व्यवस्थापन गर्न नसकेको गुनासो गरेका छन्। यहाँ 2 घण्टा 3 घण्टा पुगिसक्यो। 3 घण्टा दुःख भयो। तर खोप चाहिँ लाउन पाउनु भयो। यहाँ अर्को एउटा कुरा भएको छ। मेरो विशेषको लिएको यहाँ उमेर चाहिँ फरक दिन पाएन। महानगरले 77 वर्ष माथिका वृद्ध जनप्रतिनिधि, कर्मचारी तथा स्वास्थ्य स्वयंसेवकलाई खोप लगाउने सूचना जारी गरे पनि महानगरको योजनाभन्दा फरक पृष्ठभूमिका व्यक्ति खोप केन्द्रमा उपस्थित हुँदा केही समस्या परेको महानगरले जनाएको छ। हामीले टार्गेट भर्सेस हामीले चाहिँ खोप केन्द्र निर्धारण गरेका छौँ। यो चाहिँ एकदमै उपलब्धताको आधारमा लाउन खोजेको सबैजनाले चाहिँ म पनि लाउन पाउँछु कि भन्ने हिसाबमा चाहिँ जो चाहिँ हामीले तोकेको क्राइटेरिया भन्दा पनि बाहिरकोहरू पनि केही बुझ्न पनि आउनु भएको छ, पाइन्छ कि भन्ने हिसाबमा पनि आएर बस्नु भएको छ। कोरोना कहरकै बीच दोस्रो चरणको खोप लगाउँदा राम्रो व्यवस्थापन नभएको तथा धेरै समय कोर्नुपर्ने अवस्था आएको खोप अभियानमा सहभागीले बताएका छन्। अन्त म 12 बजे आएको, अब मेरो पहिला अब कता उतार हुल भएर बेसकन अनि बस्दा के भन्ने। ललितपुर महानगरपालिकाले खोप लगाउनको लागि लगनखेलको पशु सेवा केन्द्र, पाटन हाई स्कुल, धापाखेल स्वास्थ्य चौकी, स्वयम्भू स्वास्थ्य चौकी, महानगरपालिकाको प्राङ्गण, बालकुमारी स्कुल, हरिसिद्धि स्वास्थ्य चौकी र कार्यविनायक स्कुल तोकेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृत ढकाल, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि म्याग्दीको रघुगङ्गा गाउँपालिका 2 का 76 घरधुरीमा निजी धारा जडान, खानेपानी सुविधासँगै सामाजिक द्वन्द्वको अन्त्य, शान्ति र मेलमिलाप बढ्यो। भारतमा कोरोना संक्रमितको संख्या घट्दै 54,000 संक्रमित थपिए र खेलाडीहरूले मासिक रूपमा पाउने आर्थिक सुविधालाई निरन्तरता दिन उपराष्ट्रपति पुनद्वारा सरकारको ध्यानाकर्षण, पूर्वाधार विकासमा जोड दिन आग्रह। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। म्याग्दीको रघुगङ्गा गाउँपालिका 2 भगवतीका सबै बस्तीका घर घरमा निजी धारा जडान गरेर खानेपानी वितरण गर्ने आयोजना सञ्चालन भएको छ। खानेपानी सुविधासँगै सामाजिक द्वन्द्व हटेर शान्ति र मेलमिलापमा सहयोग पुगेको छ। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। म्याग्दीको रघुगङ्गा गाउँपालिका 2 भगवतीको राम मन्दिरमा निर्माण भएको खानेपानी आयोजना मार्फत 76 घरधुरी लाभान्वित भएका छन्। रघुगङ्गा गाउँपालिकाले सञ्चालन गरेको भगवतीका सबै घरमा निजी धारा मार्फत खानेपानी सुविधा विस्तार गर्ने आयोजना पहिलो पटक राम मन्दिरमा कार्यान्वयन भएको हो। घर घरमा निजी धारामा नियमित रूपमा पर्याप्त मात्रामा खानेपानी आपूर्ति हुन थालेपछि पानीकै कारणले हुने सामाजिक द्वन्द्व हटेर मेलमिलाप र सद्भाव कायम गर्न सहयोग मिलेको छ। काम गर्ने त यो एकदम लामो दूरीको पानी पनि भयो। यसमा फेरि बाहिरका मान्छेहरू पनि अलक्षिले नखाइदिनु भयो। अनि घर घरमा वितरण गर्नुभएको छ? घर घर एक धारा सबै घरमा। कस्तो सुविधा भयो तपाईँहरूलाई? अहिले त धेरै नै सुविधा भयो। यहाँ त दिन राति झगडा
उसले लौ यता पानी पुगेन भन्ने चाहिँ एउटा एकतिर बल त यहाँ आपत छाडी आपत पारेको थियो क्या झारा लगाएको छ कहिले के लगाएको छ अहिले एकदम आनन्द भएको छ। रघुगंगा गाउँपालिकाको 49 लाख रुपैयाँ अनुदान सहयोग र स्थानीयवासीको 12 लाख रुपैयाँ बराबरको श्रमदानमा आयोजना निर्माण भएको हो। गट्टटोलको मुहानबाट ल्याइएको पानी 2वटा 6000 र 2वटा 5000 लिटर क्षमताको टंकीमा संकलन गरी करिब 8 किलोमिटर पाइपलाइन मार्फत घर घरमा वितरण गरिएको हो। खानेपानीको पाइपलाइन निर्माण र धारा जडानका लागि उपभोक्ताले प्रति घर 1 हप्ता भन्दा बढीका दरले श्रमदान गरेका थिए। राम मन्दिर, ओखरबोट, बिसौना, रानी चौतारी, चिउरीबोट, रोहटे पानी, सिरुबारी र सानो घर टोलमा खानेपानी सुविधा भएको छ। आँगनकै धारामा सफा र शुद्ध पानी आउन थालेपछि सुविधासँगै समयको बचत र जीवनस्तर सुधारमा सहयोग पुगेको छ। 1 घण्टा बाद हामी खरा खोल्नु भन्ने आएको जो त्यहाँ पनि ल्याएर खाइयो, अन्य खोलाबाट पनि ल्याएर खाइयो पानी। दाउरा धौरेर जर्किन पनि ल्याएर अहिले त एकदम खुसी छौँ। यसअघि सार्वजनिक धारा, कुवा, पँधेरा र खोल्साको पानी उपभोग गर्दै आएका थिए। 30 मिटरसम्म हिँडेर पानी लिन धारामा पुग्नु पर्थ्यो। पानीको स्रोत कम हुँदा विवाद र झगडा हुने गरेको थियो। रघुगंगा गाउँपालिकाले विक्रमसम्म 2075 देखि गौरवको आयोजनाको रूपमा करिब 2000 घरधुरीको बसोबास रहेको भगवतीमा निजी धारा सहितको खानेपानी योजना सुरु गरेको थियो। पालिका र प्रदेश सरकार मार्फत भगवतीका अन्य बस्तीहरूमा पनि स्थानीय मुहानबाट टंकी, पाइपलाइन र धारा बनाएर घर घरमा खानेपानी पुर्याउने काम भइरहेको छ। भगवतीको सन्दर्भमा हाम्रो चाहिँ वडाले पहिले निर्णय गरेर 1 घर 1 धाराको अवधारणा लिएको हो। त्यसमध्ये हामी चाहिँ पहिलो चाहिँ खानेपानी अलि अभाव भएको चाहिँ सिजल गाउँ र देवपूर्णमा हामीले चाहिँ विस्तार गरिसकेका छौँ र त्यसलाई चाहिँ अब सुधार उन्मुख बनाउनु पर्ने भएको छ। त्यस्तै गरी हामी चाहिँ तल अहिले यो राम मन्दिर र ओखरकोट भन्ने ठाउँमा हामी 76 घर चाहिँ खानेपानी सम्पन्न गरिसकेका छौँ 1 घर 1 धाराको। र अब यो क्रमागत फेरि चाहिँ हामी रेसिन चौधरी, मास खर्ग, चौर अहिले फेरि हामी 25 लाख बजेट विनियोजन गरेका छौँ। प्रदेश सरकारले पनि काम गरिरहेको छ। प्रदेश सरकारको क्रमागत चाहिँ काम भएको छ। साजपानी के अरे हटिया अनि यो मैदान पोखरटोल यी एरियामा चाहिँ काम हुँदैछ। खानेपानी आयोजनाको दीर्घकालीन र व्यवस्थित प्रयोगका लागि नियमित मर्मत सम्भार र न्यूनतम शुल्क निर्धारण गर्नुपर्ने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। बाराको पिलुवा भएर सदरमुकाम कलैया जोड्ने करिब 18 किलोमिटर हुलाकी सडक भत्किन थालेको छ। सडक निर्माण सम्पन्न भएको 2 वर्ष पनि नबित्दै ठाउँ ठाउँमा खाल्डाखुल्डी परेका छन्। सडक जीर्ण बन्दै गएको भए पनि मर्मतका लागि सम्बन्धित निकायको ध्यान जान नसकेको स्थानीयको आरोप छ। काम गरेछ अनि कसरी बलियो हुन्छ? तपाईको राम्रो स्तरीय काम गरे पो चाहिँ नि राम्रो हुन्छ हजुर। अब जम्मै चाहिँ नि अब 2 नम्बर काम गरेपछि कसरी हुन्छ र सर? यो चाहिँ नि त भत्किहाल्यो नि। तपाईको 1 वर्षै भत्कि थालेको नि। तपाईको 1 वर्ष पुरा नहुँदै हजुरको चाहिँ नि यो त 1 वर्ष हुन थालिसक्यो भत्किन थालेको। त्यो हाम्रो घर अगाडि हेर्नुहोस् त्यो चाहिँ 1 वर्ष नहुँदाखेरि त्यो पुरै भत्केर तपाईँको अहिले खाल्दै खाल्दा छ। अब यहाँ यस्तो भयो बिजोग हेर्नुहोस् कि पुलको छेउमा चाहिँ नि यस्तो भएर चाहिँ यिनीहरूले राम्रो कामै गर्दैन सर। अनि के भन्ने फेरि अनुगमन कति गर्नुपर्ने हो भन्ने कुरा न राज्य तर्फबाट अनुगमन भएको छ न तपाईँको चाहिँ नि यो यहाँबाट धेरै खालका चाहिँ नि एक्सिडेन्ट भएका छन्। यो सडकमा चाहिँ नि यो खाल्टाखुल्टी परेको कारणले मान्छेहरू चाहिँ नि नयाँ नयाँ आउने मान्छेले कहीँ सडक राम्रो देखिया हुन्छ त्यही हिसाबले चाहिँ नि भारत सरकारको सहयोगमा निर्माण भएको सडक खण्ड छोटो समयमै भत्कन थालेपछि मर्मत सम्भार गर्न सम्बन्धित निकायलाई स्थानीयले आग्रह पनि गरेका छन्। बाँकीको राप्ती सोनारी गाउँपालिकाले गाउँपालिकामा रहेका कृषकलाई 2 करोड भन्दा धेरैको कृषि सामग्री प्रदान गरेको छ। खाद्यान्न तथा तरकारी प्रवर्धन कार्यक्रम अन्तर्गत किसानहरूलाई 2 करोड 11,750 रुपैयाँ मूल्यको विभिन्न कृषि सामग्री वितरण गरिएको हो। मधु पौडेलको रिपोर्ट। बाँकीको राप्ती सोनारी गाउँपालिकाले स्थानीय कृषकहरूलाई 2 करोड रुपैयाँ बढीको कृषि सामग्री प्रदान गरेको छ। खाद्यान्न तथा तरकारी प्रबन्धन कार्यक्रम अन्तर्गत सहयोग गरिएको सामग्रीमा 8,80,000 रुपैयाँको 22 थान पम्प सेट, 15,12,000 रुपैयाँको 36 थान बोरिङ, 1,50,000 रुपैयाँको 500 केजी डेलिभरी पाइप,
8,25,000 रुपैयाँको 33 थान मोटर र 11,80,000 रुपैयाँको 6वटा थ्रेसरका साथै 2,25,000 रुपैयाँको 30 लिटर झारनाशक विषादी, 4,75,000 रुपैयाँको 10,000 केजी डीएपी, 2,77,500 रुपैयाँको 1,500 केजी युरिया, 1,87,500 रुपैयाँको 5,000 केजी पोटास, 6,38,000 रुपैयाँको 5,800 केजी जिङ्स लगायतका विभिन्न खाद्यान्न तथा घाँसका 104 क्विन्टल भन्दा बढी उन्नत प्रमाणी र मूल बिउ बिजन पनि प्रदान गरेको हो। गाउँपालिकाको 1 करोड रुपैयाँ र संस्थाको सँगै कृषकको 1 करोड 37 लाख गरिकन 2 करोड 37 लाखको यो कार्यक्रम हो। यसमा हामीले धानको बिउ मूल बिउ 8 लाख बराबरको मूल बिउ, प्रमाणित बिउ 22 लाख बराबरको प्रमाणित बिउ र 36 लाख बराबरको धानको उन्नत बिउ हामीले वितरण गरेका छौँ। कृषि सामग्री पाएपछि स्थानीय कृषक उत्साहित भएका छन्। परम्परागत कृषि प्रणालीलाई विस्थापित गर्दै आधुनिक कृषि प्रणालीमा ल्याउन प्राप्त गरेका कृषि सामग्रीहरूले सहयोग गर्ने विश्वास कृषकको रहेको छ। कृषिका सामग्री प्राप्त गरेपछि कृषकहरूले आफ्नो उत्पादन बढ्ने र आम्दानी गर्न सकिने आशा व्यक्त गरेका छन्। के छ भने हाम्रो जुन कृषि प्रणाली छ साह्रै परम्परागत र निर्वाहमुखी कृषि प्रणाली भएको कारणले गर्दा यो एउटा प्राविधिक भनौँ न प्रवृत्ति मैत्री कृषि कार्यक्रम भएको हुँदा यसले हामीलाई पक्कै पनि जो कृषि उत्पादन गर्ने क्षेत्रमा चाहिँ कृषिको क्षेत्रमा यसले उत्पादकत्व बढाउँछ भन्ने मलाई विश्वास लागेको छ र यसले जो हामीलाई सहज खेती प्रणाली जुन छ हाम्रो पुरानो खेती प्रणालीलाई विस्थापित गरेर नयाँ एउटा वैज्ञानिक ढङ्गको चाहिँ कृषि प्रणालीमा हामीलाई उत्साहित बनाएको छ भन्ने महसुस खुसी लागिरहेछ। किनभने यो धान रोप्नलाई अनि कुनै खेती गर्नलाई सजिलो हुन्छ। लगभग 42 कट्ठा उत्पादन गहुँ अनि मकै मसुरो हुन्छ सर। अनि धान बढी भएपछि धान पनि सकिन्छ। अहिलेसम्म त बेचा छैन। कृषि क्षेत्रमा थुप्रै सम्भावनाहरू देखेको गाउँपालिकाले कृषिलाई स्मार्ट बनाउँदै लैजाने उद्देश्य राखेको जनाइएको छ। गाउँपालिकाले के गर्छ भने नेपाल सरकारले सशक्त अनुदान कृषिमा कति लगानी गरेको छ त्यही अनुसार गाउँपालिकाले चाहिँ त्यसमा नबाजिने गरी फेरि अर्को चाहिँ कृषिकै कार्यक्रम अलिकति फरक चाहिँ शीर्षकमा चाहिँ बजेट छुट्याउने गरेको छ र मलाई लाग्छ अब हामीले कृषि पेसालाई यो अलिकति कमजोरी ठान्नुभन्दा पनि हामीले स्वयं आफैलाई थाहा छ कि जबसम्म कृषकले उत्पादन गर्दैनन् तबसम्म कसैको मुखमा चाहिँ त्यो हात जुरिँदैन। त्यस कारणले हामी कृषि पेसालाई के गर्छौँ भने त्यसलाई अलिकति अपहेलना हेर्छौँ। वितरण गरिएका सामग्री 50% अनुदानमा राप्ती सोनानी गाउँपालिका स्थित साकार कृषि सहकारी संस्था लिमिटेड र 50% अनुदानको अगुवाई राप्ती सोनारी गाउँपालिकाले गरेको हो। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट। सवारी चालक अनुमति वितरणको काम अब सुरु हुने भएको छ। कोरोना भाइरस रोकथाम र नियन्त्रण गर्न जारी निषेधाज्ञा खुकुलो बनाइएसँगै यातायात व्यवस्था कार्यालयले भोलिदेखि सवारी चालक अनुमति पत्र वितरण, ट्रायल परीक्षा, उत्तीर्णको राजस्व सङ्कलन लगायतका कार्य सुरु गर्ने भएको छ। अमृत ढकालको रिपोर्ट। यातायात व्यवस्था कार्यालय एकान्त कुनाले बिहिबारदेखि सवारी चालक अनुमति पत्र वितरण गर्ने भएको छ। कोरोना भाइरस संक्रमण बढेसँगै जारी निषेधाज्ञाका क्रममा बन्द यातायात कार्यालयले निषेधाज्ञा खुकुलो भएसँगै सेवा सञ्चालन गर्ने भएको हो। यातायात व्यवस्था कार्यालय एकान्त कुनामा कोटाका आधारमा सवारी साधन चालक अनुमति पत्रको नवीकरण र ट्रायल परीक्षा उत्तीर्ण भएकाको राजस्व सङ्कलन गर्ने कार्य थालिने कार्यालयले जनाएको छ। 10 गतेदेखि खोल्ने नोटिस जारी गरेका छौँ हैन। त्यसमा चाहिँ हामीले लाइसेन्स वितरण त्यो पनि कोटाको आधारमा 200 वटा, त्यसपछि नवीकरण त्यो 100 वटा दिनको, अनि त्यहाँबाट आएर यो नयाँ पास गरेको हुन्छ नि ट्रायल दिइसकेका रासो काट्न बाँकी तिनीहरू चाहिँ 100 जना, त्यो तीनटा काम चाहिँ अहिले गर्छौँ हैन। कोरोना भाइरस संक्रमणको जोखिम अझै उस्तै रहेकाले उच्च स्वास्थ्य सतर्कता सहित आफ्नो सेवा सञ्चालन गर्ने कार्यालय प्रमुख कुसुमाले बताए। स्वास्थ्य मापदण्ड अनुसार अब
मास्क अनिवार्य लाउनु परिहाल्यो होइन। त्यसमा पनि अब सोसियल डिस्टेन्स जुन हामी तल घेरा छ पहिलेदेखि राखिरहेको हो त्यो राखेर हामी गर्छौँ, त्यो मेन्टेन गरेरै गर्छौँ हामी। त्यो त अब सेवाहरूलाई पनि समस्या हुने भयो, हामीलाई पनि समस्या हुने, त्यो काम नगर्दाखेरि। त्यही भएर स्वास्थ्य मापदण्ड अनुसार अप्नाएरै गर्छौँ हामी। काठमाडौँ उपत्यकामा वैशाख 16 गतेदेखि जारी निषेध आज्ञासँगै यातायात व्यवस्था कार्यालयको सबै सेवा बन्द भएको थियो। अहिले सङ्क्रमण केही नियन्त्रणमा आएसँगै निषेध आज्ञा पनि खुकुलो हुँदा कार्यालयले आफ्नो सेवा सञ्चालन गर्न थालेको हो। यातायात व्यवस्था कार्यालय एकान्त कुना बाहेक यातायात व्यवस्था कार्यालय ठुलो भर्याङले बुधबारदेखि नै सेवा दिन थालेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृत रकाल, काठमाडौँ। समाचारमा फेरि एकैछिन विश्रामपछि भारतमा कोरोना संक्रमितको संख्या घट्दै पछिल्लो 24 घण्टामा 1129 को मृत्यु, 54,000 संक्रमित थपिए। र खेलाडीहरूले मासिक रूपमा पाउने आर्थिक सुविधालाई निरन्तरता दिन उपराष्ट्रपति पुनद्वारा सरकारको ध्यान आकर्षण, पूर्वाधार विकासमा जोड दिन आग्रह। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। लगानी बोर्ड नेपालले करिब रु 97 अर्ब बराबरको लगानी स्वीकृत गरेको छ। प्रधानमन्त्री तथा लगानी बोर्ड नेपालका अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा मङ्गलबार बसेको 47औं बैठकले अनुमानित लागत 54 करोड अमेरिकी डलर रहेको माथिल्लो तमोर जलविद्युत परियोजना 285 मेगावाट र अनुमानित लागत रु 33 अर्ब 41 करोड 40 लाख रहेको तल्लो मनाङ मर्स्याङ जलविद्युत आयोजना 139.2 मेगावाट गरी दुईवटा जलविद्युत परियोजनाको करिब 97 अर्ब बराबरको लगानी स्वीकृत गरेको हो। बैठकले सङ्खुवासभा जिल्लामा निर्माण हुने तल्लो अरुण जलविद्युत आयोजना परियोजना 679 मेगावाटको विस्तृत सम्भाव्यता अध्ययनका लागि सर्वेक्षण अनुमति पत्र जारी गर्न परियोजना विकासकर्ता SJVN लिमिटेडसँग गरिने समझदारी पत्रको मस्यौदा पनि स्वीकृत गरेको छ। हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। प्रतिनिधि सभा विघटनको मुद्दामा सुनवाई सुरु। आज रिट निवेदक पक्षका कानुन व्यवसायीहरूबाट बहस। राष्ट्रपतिले जिम्मेवारी पूरा नगरेको जिकिर। राजस्व विभागका तत्कालीन महानिर्देशक चूडामणि शर्मा सहित 3 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। बिगो बापत 1 अर्ब 33 लाख 20,385 रुपैयाँ दावी। म्याग्दीको रघुगङ्गा गाउँपालिका 2 का 76 घरधुरीमा निजी धारा जडान, खानेपानी सुविधासँगै सामाजिक द्वन्द्वको अन्त्य, शान्ति र मेलमिलाप बढ्यो। भारतमा कोरोना संक्रमितको संख्या घट्दै पछिल्लो 24 घण्टामा 54,000 संक्रमित थपिए। र खेलाडीहरूले मासिक रूपमा पाउने आर्थिक सुविधालाई निरन्तरता दिन उपराष्ट्रपति पुनद्वारा सरकारको ध्यान आकर्षण, पूर्वाधार विकासमा जोड दिन आग्रह। सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।